सम्बन्ध सेतु श्रृङ्खलाको यो तेस्रो तथा अन्तिम अङ्ग हो। आज हामी नेपालमा झोलुङ्गे पुलका विगतहरू खोतल्नेछौँ। मान्छेको जिन्दगी केले सजिलो बनाइदिन्छ अथवा अप्ठ्यारो पारिदिने के होला? ठुला दुःख के होलान्, साना खुसी के होलान्? यो पहाड अनि पाइलै पछि भेटिने नदी नालाको देशमा सन् 1950 को दशकमा स्विजरल्यान्डबाट आइपुगेका थिए भूगर्भशास्त्री टोनी हेगन। नेपालका कुना काप्चा 14,000 किलोमिटर पैदल यात्रा गरेपछि टोनीलाई लाग्यो नेपालीका दुःख त खोला नाला पो रहेछन् अनि खुसी दिने चाहिँ पुलपुलेसाहरू। त्यसपछि स्विस सरकारले नेपालमा झोलुङ्गे पुल बनाउन सघाउन थाल्यो। सन् 1971 मा नेपालभरि जम्मा 50 वटा झोलुङ्गे पुल बनेका थिए। आज 50 वर्षपछि सन् 2023 मा नेपालभरि 10,000 भन्दा बढी झोलुङ्गे पुल बनेका छन्। यो पोखरा नजिकै हेम्जामा बनेको नयाँ पुल हो, हिजै मात्र सकिएको। नडरा हिँड्नु है, मैले बनाएको पुल हो यो सुरुदेखि अन्तिमसम्म। यसमा फलाम के अरे सिमेन्ट सारा कुरा एकदम मेरो डाइरेक्ट सुपरभिजनमा छ, त्यसले गर्दा एकदम डराउनु पर्दैन। यो पुलमा खाद्य र मान्छे 3 तह बस्दासम्म थाम्छ भनेको यो लट्ठाको क्षमता 3 गुणा बढिरहेको छ। यो डेकहरूको पनि 1.5 गुणा बढी छ, त्यसले यसमा कुनै समस्या हुँदैन, असुरक्षित भन्ने कुरा हुँदैन। धनकुटाको सफाई टारमा एउटा पुल बनाएको थियो, पुलबाट पाइप लगेर सिँचाइ गर्नुभयो र त्यो 50 हेक्टरको टार थियो। त्यसमा खालि मकै उत्पादन हुन्थ्यो 2 बाली, अरू केही हुँदैन थियो, हरियो चिज भन्ने देखिँदैन थियो। तर जब पानी गइसकेपछि पुरा हरियाली भयो, धान बाली भयो, तरकारी भयो। उहाँहरूको सानो कुरा हामीले बुझिदिउँ र हामीले पनि सोही अनुसार व्यवस्था गरिदिउँ, डिजाइन गरिदिउँ। त्यसले गर्दाखेरि उहाँहरूको जीवन कायापलट भएको छ। त्यस्तो त्यस्तो उदाहरणहरू छन्। हुन्छ, अब यो झोलुङ्गे पुलमा देखिने चाहिँ केही थोरै हुँदो रहेछ, तर नदेखिने कुरा चाहिँ एकदम ठुलो महत्त्वको हुँदो रहेछ झोलुङ्गे पुलमा। जस्तै पुल बनाइसकेपछि वारिपारिको सामाजिक सम्बन्ध जोडिँदो रहेछ। अलि ठुलो खोला छ भनेदेखि त उहाँहरूको सम्बन्धै गाँसिँदो रहेनछ। चेलीबेटीहरू वारिपारि चाडपर्वमा ल्याउन अप्ठ्यारो हुन्छ भनेर बिहा नै गर्नु हुँदो रहेनछ। कतिपय ठाउँमा चाहिँ हेल्थ पोस्ट पारी हुन्छ, यता बस्ती हुन्छ, अनि बिरामीलाई लानलाई सजिलो हुन्छ होइन। उहाँको उपचार समयमा हुन सक्यो। अनि तरकारी उत्पादन गरेछ भने अलिकति 2-4 किलो उत्पादन गरेछ, त्यो पनि लगेर बेच्न पायो भने अलिकति आय आर्जन भयो। तेह्रथुमका नेत्रप्रसाद खनालले झोलुङ्गे पुल बनाउँदै हिँडेको 35 वर्ष भयो। पुल्चोक क्याम्पसबाट सब इन्जिनियरिङ सकेर उनी 45 सालमै झोलुङ्गे पुलको नाप नक्सा बनाउन हिँडिसकेका थिए। नेपालमा चाहिँ झोलुङ्गे पुल सुरुवात कसरी भएछ? राणाहरूले आफू हिँड्नको लागि भनेर उहाँहरूले एकदम सुरुमा पुल बनाएको देखिन्छ। जस्तै चोभारमा एउटा पुल छ है, त्यो पुरानो पुल हो। त्यस पछाडि नेपालमा चाहिँ झोलुङ्गे पुल स्थानीयहरूले स्थानीय फलाम खानीबाट फलाम निकालेर सिक्री बनाएर ठाउँ ठाउँमा पुल बनाएको पाइन्छ। यी चाहिँ एकदम पुराना गाउँलेहरूले आफ्नै सिप साधनले बनाएका पुलहरू हुन्। अलिक पछि आइसकेपछि चाहिँ यो पुरानो लट्ठाहरू, रोपवेको लट्ठाहरू ल्याएर फेरि गाउँलेहरूले पुल बनाएको पाइन्छ। स्विस अर्गनाइजेसनले बजारमा किन्ने सामानहरू दिन्थ्यो, गाडीको बाटोसम्म पुर्याउँथ्यो र उहाँहरूले गाउँलेहरूले आफ्नो पुल आफै बनाउनुहुन्थ्यो। त्यो बेला बनेको सबभन्दा पहिलो पुल, सामुदायिक पहिलो पुल
चाहिँ दोलखाको घट्टे खोला हो, जसको चौडाइ यति मात्रै थियो, 1 फिट। मान्छे एकजना मात्रै हिँड्ने हुन्थ्यो। यो तल यति 1 फिट अनि यस्तो माथि फराक त्यस्तो बनाएको थियो। अनि किन सानो बनाइयो त्यो बेला भन्दा त्यो बेला स्रोत साधन थिएन अथवा पैसा थिएन। राणाकालमै बनेको पुरानो झोलुङ्गे पुलमा बसेर स्थानीय पूर्वाधार विभागका पूर्व महानिर्देशक धनबहादुर तामाङले पुराना दिन सम्झिए। यो चाहिँ राणाकालमै भनौँ न, चन्द्र शमशेरको पालामा 1903 ईस्वी सम्बतमा चाहिँ नै बनेको रहेछ र त्यतिखेर को चाहिँ नेपालकै पहिलो मध्येको इन्जिनियर कर्नेल अनि त्यो बेलाको सुप्रिन्टेन्डिङ इन्जिनियर कुमार नरसिंह राणा, जो चाहिँ म पढेकै युनिभर्सिटीमा पढ्नु भएको थियो, उहाँले चाहिँ बनाउनु भएको रहेछ। र यस्ता पुलहरू चाहिँ त्यो बेलामा नेपालको प्रमुख चाहिने यो पैदल मार्गहरूमा बनेको देखिन्छ र जसमध्ये यो चोबारको पुल पनि रहेको छ। सुरुमा चाहिँ यी पुलहरू चाहिँ यो एउटा प्रोजेक्ट बेसिसमा बन्ने गर्थ्यो। सन् 2005मा पेरिसमा चाहिँ एउटा सम्झौता भएको थियो। ठिक त्यति नै बेला 2005मै चाहिँ नेपालमा स्थानीय पूर्वाधार विकास नीति नेपाल सरकारबाट स्वीकृत भएको थियो। त्यसमा रहेर त्यो चाहिँ झोलुङ्गे पुल क्षेत्रको चाहिँ नै यो रणनीति चाहिँ नै तयार गरेका थियौँ। त्यो चाहिँ सन् 2006मा भएको थियो। त्यसको मुख्य व्यवस्था के थियो भन्दाखेरि 120 मिटरभन्दा तलका साना चाहिने स्प्यान भएका पुलहरू 75 जिल्ला विकास समितिहरूले बनाउने र 120 मिटरभन्दा माथिका चाहिने पुलहरू स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग, जसलाई छोटकरीमा डोलदार भनिन्थ्यो, त्यसले बनाउने। त्यसमा अर्को व्यवस्था चाहिँ के थियो भने 1 घन्टाको फेरोमा मात्रै चाहिने अर्को झोलुङ्गे पुल बनाउने। अनि स्थानीय पूर्वाधार विकास विभाग पनि 2055 सालमा बन्यो र विकेन्द्रीकरणको नीति पनि त्यही बेलामा आयो, जस अन्तर्गत चाहिँ के भयो, 75 जिल्लाले चाहिने यो झोलुङ्गे पुलहरू निर्माण सुरु गरे। दिनको एउटा भनौँ न, सालको 365 वटा, अझ कुनै सालमा त दिनको 2टा, सालको चाहिने 700 भन्दा बढ्ता चाहिने पुलहरू, झोलुङ्गे पुलहरू पनि बने। विश्वका अरू देशमा पनि झोलुङ्गे पुल बन्छन् सर? केही अहिले बन्न थालेको छ। जस्तै भुटानमा अलिक अगाडिदेखि नै बन्यो, किनभने पहाडी देश हो। र अहिले अफ्रिकन कन्ट्रीहरूमा पनि बन्दैछन् र जसलाई हामी नेपालीले गौरव गर्ने कुरा छ। झोलुङ्गे पुलको प्रविधि त्यहाँ नेपालीहरूले लगेर बनाउने त्यो एउटा अहिले भइराखेको छ। त्यो नेपालमा अहिले 10,000 प्लस वटा पुल बनिसकेको छ। यो भनेको धेरै नै हो। यति पुल अरू देशमा छैन। नेपालले झोलुङ्गे पुलमा आफूले सिकेको ज्ञान अरू देशलाई पनि बाँड्ने भइसक्यो। एउटा गौरव गर्ने कुरै हो छ। तपाईँ आफैले चाहिँ कतिवटा जति पुल बनाइसक्नुभयो? मैले हिसाब राखिनँ, तर म इन्भल्भमेन्ट भएर बनेको पुल 250 भन्दा बढी नै छ होला। यो 35 वर्षको तपाईँको पुल बनाउने अनुभवमा तपाईँले सम्झिराख्ने पुल, सम्झिराख्ने गाउँ, सम्झिराख्ने मान्छे को हुन्? म पूर्वबाट आउँछु। हजुर। पूर्वमा इलाममा एउटा कोचे खोला भन्ने छ। पारिपट्टि मिल रहेछ, वारिपट्टि गाउँ रहेछ। हजुर। त्यहाँका महिलाहरूलाई अन्न पिस्नलाई चाहिँ बर्खा जानलाई गाह्रो भयो र उहाँहरूले चाहिँ तत्काल चाहिँ हामीलाई पारि जान गाह्रो भयो, पुल पाऊँ भनेर उहाँहरू नै अग्रसर भएर आएर मागेर पुल बनाउनु भएको थियो। महिलाहरू अनि समिति पनि महिलाकै सक्रियतामा महिलाकै समिति बनेर कोचे खोला भन्ने थियो, त्यो उहाँहरूले बनाउनु भयो। एउटा सम्झना त्यो छ। अर्को उदयपुरमा म सर्वे गर्न गएको थिएँ। बाहुनी टार भन्ने पुल हो, त्यसको नाम तावा खोला हो है। त्यहाँ चाहिँ
जहाँ प्रस्ताव गरेको थियो त्यो नजिकै हाई स्कुल थियो। अनि त्यहाँको सरहरूले मलाई भन्नुभयो सर 9 बजेदेखि 10 बजेसम्म हामी यो खोलामा निरन्तर बस्छौँ विद्यार्थी तार्नलाई। अनि बेलुका 4 बजेदेखि 5 बजेसम्म 4:30 बजेसम्म हामी निरन्तर यहाँ हातमा समाएर पारी तार्छौँ, होइन भने हाम्रो स्कुल चल्दैन। त्यसो भनाले यो पुल एकदम अनिवार्य चाहिएको छ भनेर उहाँहरूले भन्नुभयो। पछि बनेपछि एकदमै त्यहाँका सरहरू पनि खुसी हुनुभयो, गाउँलेहरू पनि खुसी हुनुभयो। त्यो एउटा एकदम सम्झना लागेको कुरा छ। अर्को अब त्यही भीमबाँधको कुरा त रोल्पाबाट आएर एउटा जङ्गलमा बसेका समुदायहरू आउने ठाउँ एक्सेस नै त्यही थियो दाङमा, होइन। अब त्यस्तो ठाउँमा चाहिँ पुल बनाइयो। साह्रै सङ्घर्ष गरेर नि पुल बनाउनु भयो उहाँहरूले। पुल बनिसकेपछि गाउँलेहरूले हामीलाई अब त्यो बिदाई गरेको क्षण, त्यहाँ जाँदाखेरि हामीलाई रेस्पेक्ट गरेको क्षण, माला यतिसम्म मालालाई दिएर परसम्म पुर्याउन आएका है, म कहिले बिर्सिनु। त्यस्तो जिन्दगी यसैमा बित्यो। अब बित्यो। अब चाहिँ बित्यो। अब चाहिँ त अब के काम गर्ने अब। झोलुङ्गे पुल के हो? झोलुङ्गे पुलको इन्जिनियरिङ के हो भन न। झोलुङ्गे पुलको इन्जिनियरिङ एउटा झोलुङ्गे पुल हुन्छ, एउटा ट्रस पुल हुन्छ। ट्रस पुल फलामकै पाताले बनेको हुन्छ, 32 मिटरको मात्रै लामो पुल हुन्छ। त्यो छोटो छोटो ठाउँ मात्रै हुन्छ। अब झोलुङ्गे पुल फेरि 2 खालको हुन्छ। एउटा झोलिएको बिचमा झोलिएको हुन्छ, एउटा बिचमा यस्तो उठेको हुन्छ, अनि टावर यस्तो अग्लो टावर उचालेको। 2 खालको हुन्छ। यो झोलिएको भयो। यो झोलिएको यसलाई हामी सस्पेन्डेड भन्छौँ, नेपालीमा नाम छैन। यो चाहिँ वारिपारीको जमिन अग्लो ठाउँ छ भने यो यस्तो ठाउँमा यो बनाइन्छ, सुरक्षित हुन्छ। जहाँ वारिपारीको जग होचो छ, पुल बनाउनु छ भने चाहिँ त्यस्तो ठाउँमा बिचमा खोला हुन्छ। खोला नै भएको ठाउँमा चाहिँ हिँड्ने बाटो पनि अग्लो बनाएर टावर भन्छौँ हामी। त्यो लट्ठा बोक्ने अग्लो टावर बनाएर त्यसमा पर लगेर लट्ठा अड्काइन्छ। त्यसलाई हामी सस्पेन्सन भन्छौँ। नेत्रले भने झैँ पुलले ल्याएको बदलाव हेर्न एकैछिन लागौँ कञ्चनपुरको दोधारा चाँदनीतिर। केही वर्ष अघिसम्म मान्छेहरू यो अत्यास लाग्दो टापु छोडेर बसाइ सर्दै थिए। आज दोधारा चाँदनीको रङ फेरिदिएको छ पुल पुलेसा, तटबन्ध र बाटोघाटोले। दोधारा चाँदनीलाई एकातिरबाट महाकालीले छेकेको छ, अनि अर्कातिर भारतबाट आउने जोगबुढा खोला। जोगबुढा पारी पनि नेपाली गाउँहरू छन्। नदीले आफ्नै देशको बाटो छेकिदिएका ती गाउँका मान्छेहरूको रोजीरोटी भारतमा भर पर्थ्यो। बजार भारत, उपचार भारत, पढाइ भारत, मजदुरी भारत। नेपालसँग त नागरिकताको साइनो मात्रै। यो हाम्रो इन्डियाको जङ्गल। इन्डियाको जङ्गलबाट दाउरा ल्याएको हो। अनि सधैँ तपाईँहरू दाउरा लिन चाहिँ उतै जानुहुन्छ? उतै हो हाम्रो। इन्डियातिरै? नेपालको जङ्गल छैन? छ, अब ल्याउन दिए पो जाने। इन्डियाबाट चाहिँ केही गर्दैन नि? पर्ची काट्नुपर्छ। ए हो, 800 को 1 महिनासम्म बोक्न दिन्छ। अब त हामीलाई यतिर गए पनि के हो के जस्तो लाग्छ। यही गाउँ रमाइलो लाग्न लाग्यो हो। के रमाइलो छ यो गाउँमा? सबै हावापानीको सुविधै छ, घाँस दाउराको सुविधै छ, जता हिँड्नु पनि पर्ने छ, पुल बनेकै छ, सबै ठेगानै छ। अहिले त बढिया छ। यो पुल नहुन्थ्यो भने हामीलाई गाह्रो थियो, हामी तर्न सक्ने थिएनौँ। उता पनि नदी छ त, इन्डियाको नदी छ। तपाईँहरू त नदीको बिचमा हुनुहुँदो रहेछ है? हामी त बिचैमा छौँ। उता महाकाली, यता जोगबुढा, त्योभन्दा उता कुन नदी छ इन्डियाको? सनिया नदी। सनिया। कताबाट आएको छ सर यो खोलो? यो भारतको नैनीताल, हल्द्वानी यतातिरबाट आउँछ यो। अनि यसले चाहिँ हाम्रो कुन कुन गाउँहरू छुट्याउँछ यो जोगबुढाले? यसले छुट्याएको एउटा गाउँ यही हो, बडवालटोल भन्ने। हजुर। जस्तै 7 नम्बरमा यो खोलाको पारी कञ्चबोज भन्ने बस्ती छ। त्यस्तै गरी वडा नम्बर 8 मा सुन्दरनगर भन्ने गाउँ छ। यो जङ्गलको 400-500 मिटर उता भारतको नगरा बजार छ। त्यो नगरा बजारको 5-6 किलोमिटर अगाडि खटीमा बजार छ। दोधारा चाँदनीको सबभन्दा बढी बजारको ठाउँ खटीमा। अस्पतालबाट आयो,
ए खटिमाबाट ल्याएको अनि कति दिन भयो जानु भएको आज गएको आज यहीँ पुरा गऱ्यौँ हेल्टोपर्छ यता लगौँ के भयो भनेर भन्नुभएको छ त्यो दिमागको नसको यहाँ नस दुखेको छ भने अनि अलि आराम भयो अहिले अस्पताल गएर हजुरलाई दबाई खिला औषधि खिलाएको छैन ल राम्ररी जानुहोस् है आमा धोधरा चाँदनी अब विगतका दिनहरू हेऱ्यौँ भने त धेरै अप्ठ्यारो ठाउँ हो होइन केही पनि थिएन यहाँ हामीले एउटा सानो स्वास्थ्य सेवा लिन जाँदा पनि हामीले यो भारतको बनबसा पुल छ नि यो भएर जानुपर्ने अनि त्यहाँ गयौँ भने त्यहाँको एसएसबीहरूले त्यहाँको पुलिस प्रशासनले हामीलाई घन्टौँसम्म रोक्ने त्यतिखेर त अब यो पुलहरू झोलुङ्गे पुल नहुँदा महाकालीमा होइन त्यतिखेर त हामीले एउटा नागरिकता लिन बाहेकका कामहरू सबै इन्डियासँग हुन्थ्यो अब अहिले त 90-80% अब सबै कुराहरू नेपालसँग जोडिएको छ अनि शिक्षाका रूपमा पनि हामीसँग 2038 सालमा एउटा मावि खुलेको थियो त्यतिखेर बल्ल बल्ल कक्षा 8 सुरु भयो यहाँ न त त्योभन्दा पहिलासम्म थिएन अचेल ठाउँ-ठाउँमा पुल बनेपछि गाउँलेहरूले आफ्नै देशसँग बल्ल नजिकिएको महसुस गर्न थालेका छन् एक्लै आयो यो ठाउँलाई पहिला बाटो भएन सबभन्दा पहिला त हजुर बाटो भएन भने त केही आउँदैन नि अहिले हामीले यो जोगबुढापारी केही लग्नु छ भने यहाँ केही यो नदी छ भने कसरी लग्ने हो त यो अब यो पुल त्यसको लागि महत्त्वपूर्ण भयो न विद्यालय थिए न स्वास्थ्य थियो होइन न बाटोघाटो न पुल पुलेसा केही पनि थिएन अब अहिले आएर यत्रो अब महाकाली नदीमा पनि झोलुङ्गे पुल बनेपछि धेरै कुराहरू सहज भए युके लेखा गाडी आयो नि त युके लेखा गाडी पनि हजुर हाम्रो यहाँ अहिले यो 4 लाइनको पुल बनिसकेपछि अलि नेपाली गाडीहरू बढेको छ न त त्योभन्दा पहिला त हामीसँग प्रत्येक घरमा एउटा इन्डियन नम्बर यस्तै हजुर र सकेसम्म इन्डियन नम्बर नै बढी थियो यहाँ 90% इन्डियन नम्बर थियो हामी नेपालमा छौँ कि छैनौँ भन्ने हुन्थ्यो हामीलाई नेपालको भूभाग हो कि होइन हाम्रो यहाँ त नेपालको केही पनि छैन भन्ने फिल हुन्थ्यो होइन जो महाकालीमा अब पुल बन्यो होइन झोलुङ्गे पुल जुन बन्यो त्यसपछि नै हामीलाई यता सहज भयो धेरै सहज भयो त्यो झोलुङ्गे पुलले पनि त्यसपछि लगत्तै अब ठुलो पुल पनि बनिसकेको छ अब त हामीलाई व्यापार व्यवसाय गर्न पनि बजार जानु पर्दैन घरै व्यापारीहरूको घरमै गाडी आउँछ मालसामान ल्याएर होइन सहज भएको छ अनि अब अहिले चाहिँ इन्डियामा आश्रित कि नेपालमा आश्रित त धेरै तपाईहरु अहिले त 80% नेपालमा धेरै जसो मान्छेहरू व्यापार व्यवसाय धेरै कुराहरू नेपालसँग अब जोडिसकेको छ चाँदनी दोधारा कुतिया कभरको यो झोलुङ्गे पुल हेर्न त भारतीय पर्यटकहरू पनि आउने रहेछन् तराईबाट अब एकैछिन लागौं दार्चुलातिर सरकारले 2072 सालमा देशलाई तुहिन मुक्त बनाउने घोषणा गर्यो पहाडी खोजबाट बगेका खोला वार पार गर्न थुप्रै ठाउँमा झोलुङ्गे पुल बनेका छन् पुलसम्म पुग्ने बाटो फेरो पर्ने भएकाले कतिपय ठाउँमा तुहिनकै चल्ती छ नौगाड गाउँपालिकाको मसाने बगर पनि त्यस्तै ठाउँ हो जहाँ मानिसहरू खोला वार पार गर्न तुहिनको भर पर्छन् चावलका कट्टाहरू यताबाट त्यसमा टाँगेर लग्नुपर्ने पारी घिउका कट्टाहरू त्यसैबाट लग्नुपर्छ बरसातमा यसलाई यसो उसमा हाल्यो यो के हो यो यसैबाट तर्ने त यहीबाट तर्ने हो यसो गर्ने यो लडोमा हाल्ने फेरि यसो गर्ने हो यसो गर्ने हो यता लगायो अब यहाँ लडो लगायो फेरि यता हाल्यो फेरि हातले सराएर जाने
यो डोरी बलियो हुन्छ त? अब सर बलियो लगाउनुपर्छ, चामलको कट्टा तार्ने भयो बलियो लगाउनु नत्र मान्छेलाई भइहाल्छ यसले। धान्छ यो आफै बनाएको डोरी जस्तो छ। आफैले बनाएको सर, यो सब आफैले बनाउँछ। के भन्नुहुन्छ यसलाई? यसलाई घाट भन्छ, घाट पर्ने ताङ्लो। सबैसँग हुन्छ यो ताङ्लो? हजुर। माथि पुल छ, तल पुल छ, यहाँ हाम्रो पुल छैन। 2 घन्टा माथि लाग्छ, 2 घन्टा तल लाग्छ पुल जानलाई। छन्चारा छन्चारा पानी वारिपारीको घर गयो जानु पऱ्यो, टेका टेका लाभे जानु पर्थ्यो। मेरा बुढाले सिकाए। तपाईँको माइतीमा थिएन? उहाँ त पुल त धोइ आएर पुरा आएर अचेल त एक्ली जानु, एक्ली पर धुलो पुर्याउनु, घाँस तारानी अचेल बिहान पढिगयो। यो बच्चाहरू पनि यस्तै गरी लैजाने हो? चुन्नी र बाँधेर यस्तो यो काट्नु। हजुरको घर कता हो त? त्यो घर। अनि यता के गर्न आउनु भएको? यो हो के नुन तेल लगाउन यहाँ बजार आउनु पर्यो। यही बाटो जाने? हजुर यही बाटो जाने हो। यसै गरी जाने? त हो गरी जाने। कस्तो डर लाग्यो मलाई त देखेर नि। कति वर्ष हुनुभयो हजुर? 70 उमेर। अनि 70 वर्षको मान्छेले त्यो लट्ठा कसरी समातेर जाने त? अब जानु पर्यो, के गर्नु। त्यस्तो बुढालाई कति घन्टा लाग्छ? जब हात दुख्यो भने त गयो बुढा, बोटो थकियो। जब हात झड्यो भने त गयो, थकिया छैन बुढा। गलियो बिचरा अब। ठिक छ के ठेकन त बुढा मर्यो, सास एकरो भयो बुढाको। नेपालमा हरेक दिन 18 लाख मानिस झोलुङ्गे पुलबाट ओहोर दोहोर गर्छन्। नेपालमा कुल 10,409 झोलुङ्गे पुल बनेका छन्। यीमध्ये 86% स्विस सहयोगमा बनेका हुन्। हुम्लाको हिल्सामा रहेको 117 मिटर लामो झोलुङ्गे पुल बनाउन असाध्यै कठिन भएको थियो। हिउँ र चिसोका कारण काम गर्ने समय 3-4 महिना मात्रै थियो। यस ठाउँमा पुलका लट्ठाहरू 14 दिन लगाएर भारी बोकाएर पुर्याइएको थियो। दोधारा चाँदनीको 1.4 किलोमिटर लामो झोलुङ्गे पुल बनाउन 3 वर्ष लागेको थियो। यो पुल बनाउँदा झन्डै 50,000 दिन बराबरको रोजगारी सिर्जना भएको थियो। औसतमा नेपालमा एउटा झोलुङ्गे पुल बनाउँदा 3,000 दिन बराबरको रोजगारी सिर्जना हुन्छ। पहाडबाट अब एकैछिन फेरि मधेस सरौँ। बिरर पल्ला पहाडको सुनारा निथु गढादनी बाउरा नेबारी खरिका दहन मन धन गाए। कञ्चनपुरको पुनर्वास गाउँपालिकाको पचकडिया यो राणा थारूहरूको बस्ती हो। गाउँलेको खेती खोला पारी छ, खेत पारी अर्को खोला छ।
दुई खोलाले घेरिदिएको खेतमा पुग्न सधैँको सकस। लमैया नालामाथि अहिले भर्खरै चिटिक्कको पुल बनेको छ। गाउँलेहरू खुसी थिए। एकदम खुसी भएछ। हामी त धेरै आनन्द भयो। न त दिनदिनै 4 चोटि इति पानी कपडा भिजेको भिजे। कति चोटि हामी बुड्यो, पानी खायो, केही भएन नि? केही भएन। लथर पथर निस्क्यो। बाँस किनेर लायो। मेरो ससुरा गाउँभरि चिल्लायो, आऊ पुल बनाऊ लमैया तर्नको लागि। बाँसको पुल बनायो। 2 सालसम्म हिट्यो। हजुर, अलिअलि सजिलो भयो। और जहाँ हाम्रो डल्लब जान वालो रोड बन जाए है पुल कलपट, तो झनै खुश रहे हैं हम। जाऊँ ना वोट मांगन सबके दे हैं, एक चाह ना खाए की भोट दिने वोट पुल बनाइदिनेलाई। अब खेती गर्न अप्ठ्यारो भयो यो नालाले। हेर्दा मात्रै यस्तो हो, धेरै गहिरो छ यो नाला। नयाँ आइमाई थियो। हजुर, कहाँ पहाडबाट आएको, किनारे किनार घाँस काटेको के पसिदियो। मलाई त थाहा छैन कति गहिरो छ कि के छ। त्यो भएर त्यो डुब्यो बिचारी, ऊ माथि डुब्यो। कति खेती छ तपाईको? आइते उसे त खेती र 1.5 बिघा। आधो जग्गा त दोनेले है। ए नदिया, नदीले लग्यो आधा। ए नदीकै छेउमा पर्छ? हाँ नदी छेउ। अब ये बनी गई तो रामड़ो भाई का चले आओ, खटाखट जाओ आओ। नमस्ते। कता हिँड्नु भयो? खेतमा। एक्लै जाने? एक्लै जाने। एक बुहारी आई है धान काटन के, खेत में गए हो। खेतमै छ। यो चोटि त अहिले यो पुल बनेमा धेरै राम्रो भयो। मान्छेले पनि धेरै राम्रो भनिरहेछन्। अजज्यू राम्रो काम गर्नुभयो। मलाई तपाईलाई हजुर घाँस काट्न पनि राम्रो भयो अनि मान्छेलाई पनि अलि सजिलो भयो। अध्यक्षज्यूले यो गाउँको धेरै राम्रो मान्छे रहेछ रे, उठ्नुपर्छ वडा अध्यक्षमा भोट दिन्छौँ। अनि के छ त बिचारा अब वडा अध्यक्षमा उठ्ने त। यस्तो तपाईलाई चाहिँ किन यो काम गर्न मन लागेको नि, यहाँ पुल बनाउने काम? अब यस्तो छ, यो गाउँठाउँमा अलि अप्ठ्यारै थियो, कोही पनि यस्तो काम गर्नेवाला कोही पनि थिएन। अनि मलाई भन्यो वडा अध्यक्षले, ल भाइ तिमी यो काम गर, राम्रो काम गरिदेऊ गाउँको लागि। मैले पनि ठिक छ म गरिदिन्छु। त्यही। अनि तपाईँ भर्खरको मान्छेलाई पत्याए त गाउँलेले? पत्याए मजाले। अहिले पनि धेरै पत्याउँछन् मलाई। हजुर, अब यो यस्तो राम्रो पुल बन्यो, नत्र पौडी खेलेर धान लगाउनु पर्थ्यो, टुपमा जान तरिनु पर्थ्यो। त्यही भएर। अनि तपाईलाई पुल बनिसकेपछि चाहिँ कस्तो लाग्यो नि? गजब राम्रो। सबको नजरमा मैले अब राम्रै मान्छे भए। अरू खोला पनि तर्नाको लागि यति अप्ठ्यारो भएन। आमा बुवाले पनि जहिले पनि मिल्छन्, ल भाइ धन्यवाद, राम्रै काम गर्नु भएको छ अहिलेसम्म। म यता आयो भने जहिले पनि कोही आयो भने नयाँ मान्छे, ए राम्रै काम गर्नु भएको छ भन्छ। तपाईँ ठेकदार हो? होइन ठेकदार होइन म। होइन, के हो त तपाईँ? म गाउँको के छैन, म यस्तै युवै केटा हो म। अब वडा अध्यक्ष हुने होला नि। बेलौरी गाउँपालिकाको हात्तीबोझामा नयाँ पुल बनेपछि 10 गाउँलाई सजिलो भयो। यो पुल अहिले त्यो भेगकै आकर्षण बनेको छ। पुल हेर्न वरपरका गाउँबाट मान्छेहरू आउन थाले। चहल पहल बढ्दै गयो। यो सुनसान ठाउँलाई एउटा पुलले अर्कै बनाइदियो। धेरै राम्रो आउँछ फोटो हेरेर मान्छे आउँछ नि यता। नेटमा हेर्छन् फोटो मान्छेहरू, कस्तो छ पुल हेरेर आउँ, एकछिन हामी पनि फोटो खिचाएर आउँ, यस्तै गरेर आउँछ नि यता। साँझ र बिहान आउँछन् केटाकेटीहरू, आइमाई पनि आउँछन् घुम्न। टाढा टाढाका मान्छे आउँछन् धेरै हेर्न यता। यता फेरि ड्रेस पायो, यता पानीपुरी चटपटे पायो, सबै चिज आउँछ यता। रोमान्टिक भयो नि त। पहिला यस्तो थिएन? पहिला केही थिएन यता, सुनसान थियो यता। आज भोलि त मेला लाग्छ तिहारमा, त राम्रो व्यापार भयो हाम्रो। घर खर्च चल्यो, बच्चाको खर्च पनि निस्किन्छ यसले।
दोकान त ठुलो छैन तर भाडभिड भएपछि 4-5 हजारको बिक्री भइहाल्छ। तपाईँले चाहिँ पानीपुरी पसल कहिलेदेखि थाप्नु भएको? 1 महिना जति भयो, 1-1.5 महिना जति। उहाँ हाम्रो भलमनसाज्यू भन्छन् गाउँको, उहाँको बुढीले सल्लाह दिनुभयो त्यहाँनिर चटपटे पानीपुरी राख अनि तपाईलाई पनि हुन्छ, अरू आउने व्यवस्थित पर्यटकजनहरूलाई पनि हुन्छ भनेर। पहिला म सिलाइ कटाइ गर्थेँ अनि त्यस्तै दिहाडी सिहाडी गरेर अलि घर खर्च टाल्ने गर्थेँ। अनि यहाँ कति चल्छ? चल्छ यस्तै 2000, कहिले 1500, कहिले 6000 पनि सम्मको हुन्छ। पैसा दिनभरिको टन्न घोजा हुन्छ। ठिकै छ यसमा, फाइदा भयो यसमा मलाई। यो अन्य ठाउँमा देखिरहेको थिएँ अनि यो धनगढीको कैलाली गोदावरी पुलमा म नै स्वयं आफ्नो परिवारलाई लिएर जाँदाखेरि त्यहाँनिर हामीले त्यो मगर ड्रेस लगायौँ। त्यहाँबाट आइसकेपछि बाटोमै हामीले सल्लाह गऱ्यौँ कि मैले जाने अनजानेमा जसरी होस् हाम्रो कल्चर प्रमोट गरौँ भनेर यहाँ चाहिँ सल्लाह गरेर तुरुन्तै फोनबाटै बाटोमा आउँदै घर पुग्नुभन्दा पहिल्यै ड्रेसहरू मगायौँ, ल निर्णय गर्ने भन्यौँ। त्यसपछि एउटा क्यामेरा किनियो, पहिलोपटक छोरी र श्रीमतीलाई लगाएर अनि यहाँको बहिनीहरूलाई लगाएर यहाँनिर खिचियो, सामाजिक सञ्जालमा हालियो। त्यसपछि चाहिँ अब त्यो लगाउन थाले मान्छेहरू। कति आउँछन् मान्छेहरू? दैनिक केही नभए पनि नर्मल 100-150 जना। अनि चाडपर्वको अवस्थामा अनि बिदाको दिनमा चाहिँ आउँछ 500-600 जना। अब यो क्षेत्रको लागि यो युनिक नै हो। उसरी यो बाटोले गर्दाखेरि अटो चलिरहेको छ, बुढापाका अन्य व्यक्तिहरू साधारणतया बिरामीहरू लान धेरै सजिलो भएको छ। गाह्रो थियो, धेरै टाढा पुलमा जानु पर्थ्यो, अर्को पुलमा त्यो 4-5 किलोमिटर पर्छ। अस्पतालहरू छ, प्राथमिक स्वास्थ्य केन्द्रहरू छ, यता दुर्गम क्षेत्र गाउँहरू भयो अनि आउन जाने बाटो हुँदा 4-5 किलोमिटरमा कहिलेकाहीँ सर्पटोकी सुत्केरी भयो, अन्य कुनै इमर्जेन्सी पऱ्यो भने धेरै गाह्रो थियो। पहिला तपाईँहरूले बनाएको 35 वर्ष अगाडितिरको पुल बनाउने बेला र अहिलेको बेलामा चाहिँ के फेरिएको छ? यसमा प्रविधि फेरिया छ। यही पुलमा हेर्दाखेरि जस्तै हामी यसलाई यसलाई हामी सस्पेन्डर भन्छौँ, क्रसबिम भन्छौँ। यो क्रसबिम पहिले चाहिँ हाम्रो सामान्य खालको हुन्थ्यो र यसलाई चाहिँ हामी हाम्रो रङ मात्रै लगाइन्थ्यो। अब अहिले एउटा खरानी रङको छ नि, यहाँ खरानी रङ छ। यो भनेको जिङ्क धातु हो। अब यसमा ख्याल लाग्दैन। सुरुका पुलहरूमा इनामेल मात्रै लगाउने चलन थियो, त्यो फरक भयो। त्यस्तै गरेर यो अरू पार्ट्सहरू छ नि, यसलाई हामी डेक भन्छौँ, टेकिरहेछौँ। यो डेक हामीले सुरुमा यो सामुदायिक पुलको सुरुवात हुँदाखेरि काठको राख्थ्यौँ, किनभने यो किन्नलाई पैसा त्यति धेरै हुँदैन थियो। र हामीले यदि यो फलामका सामान ठुल्ठुला चौडा बाटाका सामानहरू दिउँ भने पनि उहाँहरूले ढुवानी गरेर लान गाह्रो हुन्थ्यो, किनभने 2 दिन 3 दिन 4 दिन ठाउँ हेरिकन ढुवानी गर्न गाह्रो हुन्थ्यो। त्यही भएर पनि हामीले त्यो बेला कम सामग्री प्रयोग गरेर झोलुङ्गे पुल बनाउने तर सुरक्षित क्रसिङ गर्ने। कोहीहरू चाहिँ यस्तो अनुभवी पनि हुनुहुन्छ गाउँमा कि यो ठाउँमा चाहिँ पुल बनायो भने डह्रो हुन्छ, किनभने अहिलेसम्म खोलो चढेको छैन त्यहाँ र भित्तो पनि तानेको छैन भनेर उहाँहरूले देखाउनुहुन्छ। किनभने जब खोलो तर्नुहुन्छ तर्दाखेरि उहाँहरूलाई पुल बनाउने कल्पना हुन्छ, तर पनि उहाँहरूले मनमा झोलुङ्गे पुल बनाउनु हुँदो रहेछ। यो ठाउँमा यसरी झोलुङ्गे पुल बनाउन पाए हुन्थ्यो भन्ने लाग्यो आउँदो रहेछ। उहाँहरूले मनमा बनाउने झोलुङ्गे पुल तपाईँहरू साँच्चीकै बनायो हो। त्यस्तो ठाउँमा चाहिँ हामीलाई त्यो बनाइसकेपछि उहाँहरूको अनुहार हेर्दाखेरि हामीलाई साह्रै खुसी लाग्थ्यो। यो पुल बनेपछि हिजो र यो पुल बनेपछि के अनुभव गर्नुभयो? धेरै अनुभव सहिलो भयो नि, धेरै सहिलो भयो नि। अब ट्र्याक्टर लगाएर खेती गर्न पाइयो, अब घाँस ल्याउन यताउति दाउरा साउरा सब गर्न पाइयो। हामीले यहाँ बाँसको पुल हालेर मान्छे तर्थे, अनि कयौँ मान्छेलाई बगाउँथ्यो वर्षाको समयमा। यो पुलको आयु कति हुन्छ? डिजाइन गर्दाखेरि सामान्यतया 50 वर्षको लागि भनेर भनेको छ। यसलाई स्याहार सम्भार फोहोर मैलाहरू हटाएन भने यो बिरामी हुन्छ। बिरामी भनेको लट्ठामा खिया लाग्छ, फलाममा खिया लाग्छ,
खिया लाग्यो भनेदेखि अनि छिन्छ। अब यसलाई जोगाउने कसरी त? जसरी मान्छे रोगी भयो भने छिटै मर्छ, पुल पनि रोगी भयो भने छिटै छिन्छ। हाम्रो जगबाट लट्ठा निस्किएको जुन बिन्दु हो त्यो बिन्दुमा चाहिँ फोहोर मैला जम्मा भयो भने त्यो फोहोर मैलाले खिया लगाउँछ। त्यही ठाउँमा विशेष गरेर हेरियो भनेदेखि यसको आयु बढ्छ। नेपाल सरकारले एउटा व्यवस्था गरेको छ, हरेक पुलमा एउटा पुल संरक्षक नियुक्ति गर्ने भनेर। हेर प्रावधान के छ भने पुल संरक्षकलाई पालिकाले नियुक्ति गर्ने र अहिलेको प्रावधान अनुसार वर्षमा उसलाई 6000 दिने पालिकाले, र त्यो पुल संरक्षकले चाहिँ सरसफाइ गर्ने भन्ने अहिले नेपाल सरकारले नीति बनाएको छ। नेपालमा 10,000 भन्दा बढी पुल बनिसकेका छ। यदि यो संरक्षण भएन भने आगामी दिनमा केही न केही नराम्रो समाचार चाहिँ सुन्न पर्छ कि भन्ने मलाई चाहिँ डर लागिरहेको छ। 10,000 पुलकै संरक्षक छन् त? होइन, अहिले छैनन्, तर संरक्षक नियुक्त गर्नुपर्छ। अब पहिले चाहिँ केन्द्रबाट बजेट आएको बेला चाहिँ नियुक्ति गरेर पैसा दिने गरेको थियो। केन्द्र सरकारले अब यो सबै स्थानीय सरकारको जिम्मामा हुन्छ भनेर स्थानीय सरकारलाई जिम्मा दियो। जिम्मा दिने बित्तिकै हिजोको बानी उताबाट आउने अलिकति त्यो आश होला। अर्को चाहिँ फेरि के होला भन्दाखेरि त्यो मान्छे छान्ने बेलामा तेरो मेरो भन्ने कुरा पनि आउला त्यहाँ। त्यसले पनि अप्ठ्यारो गरेको छ कि भन्ने हामीलाई लागिरहेको छ होइन। लाखौँको पुल जोगाउनुपर्छ, त्यसको लागि वर्षमा 6000 भन्ने ठुलो कुरा होइन। त्यसको आयु बढ्छ, त्यो सम्पत्तिको जगेर्ना हुन्छ। उहाँले गरेको कुरा यो संरक्षणको लागि 6000 भन्नुभयो नि, हामीलाई थाहा थिएन। अब ओडाले त्यो गरेन भने हामी कुरा उठाउँछौँ ओडामा, हामी स्थानीय सरकारसित हामी कुरा गर्छौँ। अब हामी यो पुलको लागि त्यो 6000 रुपियाँ दिएर निष्पक्ष व्यक्तिलाई यहाँ गर्ने मान्छे, यहीँ ओहोरदोहोर गर्ने मान्छेलाई, बाहिरी मान्छेलाई मलाई नियुक्ति गरेर हुँदैन। यहीँ ओहोरदोहोर गर्ने मान्छे, अहिले घाँस लिएर जाने मान्छे, यिनीहरूलाई नियुक्ति गर्नुपर्छ भनेर हामी भन्छौँ, हामी कुरो उठाउँछौँ। अब यसो म त टाढाको मान्छे होइन, तपाईँहरूको आवश्यकता थियो, म कुनै संस्था काम गर्थेँ, म मेरो ड्युटी पुरा गर्न आएँ होइन। पुल बन्यो, अब यो बेला मैले जानेको सिप के कसो थियो कामदारहरूलाई सिकाएँ, पुल बन्यो होइन। अब यसको मान्छेको आयु जतिकै हुन्छ भनेको छु मैले। भनेपछि यसको आयु बढाउने काम यहाँहरूको जिम्मा मैले जिम्मा लगाएँ।